इजरायल प्यालेस्टाइन लडाईको चपेटामा फसेका नेपाली विद्यार्थीले उद्धारको अपिल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेका छन् अन्नपूर्ण गाउँपालिका दुई कास्की घर भई हाल इजरायलमा फसेका सुरज भण्डारीले प्रधानमन्त्रीलाई पत्र लेख्दै नेपाल फर्किने वातावरण बनाइदिन आग्रह गरेका हुन् कृषि वन विज्ञान विश्वविद्यालयबाट इजरायल गएका भण्डारीले मार्मिक रूपमा लेखेका छन् अबको हाम्रो आशा पनि तपाईँ नै हो भरोसा पनि तपाईँ नै हो यो दुई देशको चपेटामा परेर ज्यान गुमाउन मन छैन हामीलाई हाम्रो देश आउने वातावरण मिलाइदिनुहोस् हामी सरकारले उद्धार गर्छ भन्ने विश्वासमा आफूहरूको सास रोकिएको उल्लेख गर्दै उनले तत्काल उद्धार गरिदिन आग्रह गरेका छन् इजरायलमा नेपालका कृषि तथा वन विज्ञान विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू छन् सुदूरपश्चिम विश्वविद्यालयबाट गएका दसजनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने केही घाइते भएका छन् अरू विद्यार्थीहरू युद्धको चपेटामा परेका छन् यता पूर्व राजा ज्ञानेन्द्र शाहले इजरायलमा भएको घटनामा दस नेपाली विद्यार्थीको मृत्यु भएको र केही घाइते भएको सम्बन्धमा दुःख व्यक्त गरेका छन् गणतन्त्र स्थापनापछि आम नागरिकका रूपमा रूपान्तरण भइसकेका पूर्व राजा ज्ञानेन्द्र शाहको तर्फबाट श्री पाँच महाराज धीराजका नाममा उनको सम्वाद सचिवालयले निकालेको विज्ञप्तिमा भनिएको छ यस्तो ये वियोग वेदना र सङ्कटको अवस्थामा उद्धार उपचार गर्न र सबै नेपालीहरूलाई स्वदेश फर्काउनको लागि नेपालले तत्काल पहल गर्नुपर्ने तथा शान्त कूटनीतिक क्षमता दर्शाइहाल्नुपर्ने आवश्यकता रहेको हामीले महसुस गरेका छौँ